हजुर हामीसँग हुनुहुन्छ M24 बसिरहनु भएका एकजना युथ र उहाँसँग पनि हामी कुराकानी गर्न लागिरहेका छौँ। नमस्कार। हेलो, तपाईँको नाम? मेघा। मेघा, तपाईँ कहाँ हुनुहुन्छ? एक्चुली साउथ इन्डिया छु, बट यो सिक्किमको। मेरो फ्यामिली चाहिँ सिक्किममा छ, तर मेरो फ्यामिली चाहिँ रिलेटिभ्सहरू सिक्किममा छ, म चाहिँ साउथीमा बस्छु। हजुर, मनोकामले 24 बस्नुभएको चाहिँ कति भयो? एक्चुली हामी अहिले मुभ इन गर्दैछौँ, किनेको त मैले अलमोस्ट 2 इयर्स भइसक्यो, बट यहाँ नभएकोले गर्दाखेरि भएको थिएन। बट यस, इट्स बिन फ्रम टुमोरो वी आर स्टेइङ, भोलिदेखि चाहिँ हामी बस्न थाल्छौँ। ए हजुर, भनेपछि तपाईँहरूले के देखेर चाहिँ यहाँनिर M24 चाहिँ के फेसिलिटिजहरू या त के कुरा मन परेर चाहिँ तपाईँले आफ्नो फ्ल्याट लिनुभयो? इन्भाइरोमेन्ट एउटा त राम्रो छ, यहाँको एडमिनिस्ट्रेसन राम्रो छ, हेल्पफुल छ, र यता सर्भिसेस जे छ नानीहरूको लागि, प्लेग्राउन्डदेखिको लिएर स्विमिङ पुल, जिम, यो सबै मिसिलेनियस चिज अरू जग्गामा पाउनु अलिक साह्रो नै छ। र मोस्ट इम्पोर्टेन्ट चाहिँ अलिक बजारको हल्लागुल्लादेखिको अलिकति टाढो है, त्यो पनि रिजन थियो, र अलिकति सेफ पनि लागेर चाहिँ हामीले यहाँ किनेको। हजुर, M24 त अलरेडी बिक्री भइसकेको छ सबै फ्ल्याटहरू होइन, जुन चाहिँ M7 बनिरहेको छ यो नयाँ प्रोजेक्टमा, जति पनि घर लिन चाहिरहनु भएको छ, जतिले पनि हाम्रो च्यानललाई हेरिरहनु भएको छ, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ? अनेस्टली भन्नुभन्दा हामी पनि मनोकामना 7 फ्ल्याट हेर्दैछौँ, सो द्याट वी क्यान अल्सो बाई 1 मोर है, किनभने आई थिङ्क इट्स सेफ, सबैभन्दा इम्पोर्टेन्ट अहिले सेफ हुनुपर्छ है, त्यसले गर्दाखेरि पनि हामीलाई यहाँ ठिक लाग्यो है। एन्ड आई थिङ्क इट विल बी अ भेरी गुड इन्भेस्टमेन्ट यहाँ किन्यो भने चाहिँ, कम्पेयर टु किन मैले धेरै जग्गाहरू सिलगढीमा हेऱ्यो, अब टाढो बसेको मान्छेको लागि चाहिँ हामीलाई अब यहाँ मन धक्क राखेर चाहिँ हामी बाहिरतिर पनि जानु सक्छौँ भनेर। सो यस, द मोस्ट इम्पोर्टेन्ट थिङ इज बिङ सेफ, एन्ड दिस इज अ भेरी गुड प्लेस टु स्टे। थ्याङ्क यू, थ्याङ्क यू।